कृष्ण हरे हरे, हरे राम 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 हरे हरे। श्री श्री राधा गोविंद हरि भगवान की जय। जगन्नाथ बलदेव सुभद्रा महारानी की जय। गौर निताई की जय। श्रील प्रभुपाद की जय। हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई आजको यस श्रीमद् भागवतम प्रवचनमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी श्रीमद् भागवतम स्कन्द 3 अध्याय 5 मैत्रेय मुनिसँग विदुरको संवाद भन्ने यो अध्यायबाट श्लोक संख्या 22 माथि चर्चा गर्नेछौँ र त्यो गर्नु पूर्व हामी सानो कीर्तन गर्नेछौँ। जय राधा माधव। हजुरहरूले आफ्नो ठाउँबाट फेसबुक लाइभमा आउनुहुने सम्पूर्ण भक्तहरूले आफ्नो घरमा बस्नुभएको छ, त्यहाँबाट साथ दिनुहुनेछ भन्ने म आशा गरेको छु। हरे कृष्ण। जय राधा माधव कुंज विहारी, जय राधा माधव कुंज विहारी। गोपी जन वल्लभ गिरिवरधारी, जय गोपी जन वल्लभ गिरिवरधारी। यशोदानंदन ब्रज जन रंजन, यशोदानंदन ब्रज जन रंजन, यशोदानंदन ब्रज जन रंजन। यमुना तीरा वनचारी, यमुना तीरा वनचारी। जय राधा माधव कुंज विहारी, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे।
श्री श्री राधा गोविंद हरि भगवान की, जगन्नाथ बलदेव सुभद्र महारानी की जय, गौर निताई की जय, श्रील प्रभुपाद की जय, ग्रंथराज श्रीमद् भागवत अमल पुराण की जय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भागवते उत्तमश्लोके भक्तिर्भवति नैष्टिकी। ग्रंथराज श्रीमद् भागवतम स्कंद 3 अध्याय 5 कैंटो 3 चैप्टर 5 विदुराज टॉक्स विथ मैत्रेय। विदुर को मैत्रेय मुनिसँग को संवाद यो शीर्षक रहेको छ। टेक्स्ट नंबर 22 र आज हामी यो 22औं श्लोका वाचन तथा चर्चा गर्न गइरहेका छौं। हामी यो संस्कृत श्लोका वाचन पश्चात अंग्रेजीमा हामीहरूले अनुवाद तात्पर्य पढ्ने छौं र त्यस पश्चात हाम्रो आजको यो चर्चा अगाडि बढाउने हामी जमर्को गर्ने छौं। हरे कृष्ण। अथ ते भगवल्लीला योगमायोरुबृहिता विश्वस्थिति उद्भवात्रार्था वर्णयाम्यानुपूर्वशः। अथा ते भगवल्लीला योगमायोरुबृहितः विश्वस्थितयुद्भवान्तार्था वर्णयाम्यानुपूर्वशः। अथ ते भगवल्लीला योगमायोरुबृहितः विश्वस्थितयुद्भवान्तार्था वर्णयाम्यानुपूर्वशः। अथ therefore they unto you Bhagavat pertaining to the personality of Godhead, Lilaha pastimes, Yoga Maya energy of the Lord, Uru greatly, Brahmhitaha extended by, Vishva of the cosmic world, Sthiti maintenance, Udbhava creation, Anta dissolution, Arthaha purpose, Varnayami I shall describe, Anupurvasaha systematically. Translation purport अनुवाद तात्पर्य श्रील प्रभुपाद द्वारा। श्रील प्रभुपाद की जय। I shall therefore describe to you the pastimes by which the personality of Godhead extends his transcendental potency for the creation, maintenance and dissolution of the cosmic world as they occur one after another. Purport: the omnipresent Lord by his different energies can perform anything and everything he likes. The creation of the cosmic world is done by his Yoga Maya energy. Om Ajnanatimirandhasya Jnananjanasalakaya Chakshurunmilitam Mena Tasmai Shri Guruve Namaha. Shri Chaitanya Manobhishtam Istapitam Mena Bhutale Swayam Rupaha Kadamayam Dadati Sopadantikam. Jai Shri Krishna Chaitanya Prabhu Nityananda Shri Advaita Gadadhar Shri Vasadi Gaura Bhakta Vrinda. Hare Krishna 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 Hare Hare, Hare Rama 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 Hare Hare.
मुखम करोति वाचलम पांगुम लंगायते गिरिम यत्कृपाः तमहं वन्दे श्री गुरुन् दीनतारिणं परमानंद माधवम श्री चैतन्य ईश्वरम। हरि ओम तत्सत्। हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दहरूलाई आजको यस श्रीमद् भागवतम प्रवचनमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी श्रीमद् भागवतम स्कन्द 3 अध्याय 5 श्लोक संख्या 25 हामीहरूले भर्खरै वाचन गरिसक्यौं र यस श्लोकमाथि आधारित भएर केही चर्चा गर्ने प्रयास गर्नेछौँ। भगवत कथा केही चर्चा गर्नलाई हामीहरूले प्रयास गर्नेछौँ र यो फेसबुक लाइभबाट अहिले यो जुन कोरोना महामारीको लकडाउनमा परेर घर घरमै हुनुहुन्छ अथवा विभिन्न ठाउँमा हुनुहुन्छ सम्पूर्ण भक्तहरूलाई, सम्पूर्ण श्रद्धालुजनहरूलाई म विशेष स्वागत तथा आभार प्रकट गर्न चाहन्छु। र आजको यो जुन श्लोक छ यो अत्यन्त महत्त्वपूर्ण श्लोक रहेको छ, जहाँ मैत्रेय मुनिले विदुरलाई भन्दै हुनुहुन्छ कि मैले विदुर भगवानका परम पुरुषोत्तम भगवान श्री कृष्णका लीलाहरू अवश्य पनि व्याख्या गर्नेछु, अवश्य पनि वर्णन गर्नेछु र भगवान आफ्ना विविध शक्तिहरूको माध्यमबाट यो संसारको सृष्टि, पालन, संहार यी सम्पूर्ण कार्यहरू गर्नुहुन्छ लीला स्वरूप भनेर यहाँ यो श्लोकको यस प्रकारको अर्थ रहेको छ। हामीहरूले विशेष गरेर चर्चा गर्ने गर्छौं कि यो संसार जुन भौतिक संसार र आध्यात्मिक संसार गरेर दुईवटा विभाजन अथवा दुई खण्डमा विभाजित छ। यो भौतिक संसारलाई एकपाद विभूति र आध्यात्मिक संसारलाई त्रिपाद विभूति अर्थात् 4 भाग मध्ये सम्पूर्ण चराचर जगत जति पनि छ यसलाई हामीहरूले मापन गर्न त सकिँदैन, तैपनि त्यसको हामीहरूलाई एउटा अवधारणा होस् भन्ने हेतु सम्पूर्ण जगतलाई हामीहरूले 3 भाग र 1 भाग गरेर छुट्यायौं भने पछाडि यो 1 भाग भनेको भौतिक संसार जहाँ हामी छौं, 3 भाग आध्यात्मिक संसार जसलाई हामी वैकुण्ठ जगत भन्ने गर्छौं। र आजको यो जुन प्रसङ्गमा विशेष गरेर यो संसारको सृष्टि अनि त्यसै गरेर पालन र संहार यो तीनवटा कुराहरू जुन हामीहरूले यो भौतिक संसारमा देख्ने गर्छौं, यो भौतिक संसारको सृष्टि कसरी हुन्छ, पालन कसरी हुन्छ र संहार कसरी हुन्छ, म यसको बारेमा अवश्य पनि वर्णन गर्नेछु भनेर मैत्रेय मुनिले विदुरलाई यो कुरा वर्णन गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ। विदुरले यो संसारको सृष्टि, स्थिति, प्रलय यी सम्पूर्ण कुराहरूको जानकारी अथवा यी सम्पूर्ण कुराहरू जान्ने जिज्ञासा राख्नु भएको थियो। हामीहरूले यसभन्दा अगाडि विदुरले जुन इच्छा राख्नु भएको छ मैत्रेय मुनिसँग त्यसबाट प्रष्ट हुन सक्छौं। र यसरी मैत्रेय मुनिले विदुरका कौतूहलताहरू, प्रश्नहरूलाई उहाँले उत्तर दिँदै हुनुहुन्छ र हामी थाहा छ कि विशेष गरेर यसभन्दा अगाडिका श्लोकहरूमा पनि हिजो अस्तिका यो श्रीमद् भागवतको प्रसङ्गमा हाम्रा पूर्व वक्ताहरूले वर्णन गरिसक्नु भएको छ विदुरलाई मैत्रेय मुनिले किन यो भागवत सुनाउनु भयो त, यसको रहस्य के थियो भनेर हामीहरूले यसभन्दा अगाडि पनि धेरै वक्ताहरूको मुखारबिन्दबाट यो प्रसङ्ग श्रवण गरिसकेका छौं। हामीहरूले त्यसलाई सरसर्ती एउटा स्मरण गर्दाखेरि अथवा त्यसलाई सारांशमा प्रस्तुत गर्दाखेरि वास्तवमा विदुर सामान्य व्यक्ति हुनुहुन्थेन, भगवानको अत्यन्त महान प्रिय भक्त हुनुहुन्थ्यो र विदुर यो मर्त्य लोकमा अर्थात् यो पृथ्वीमा अहिले जुन जन्म धारण गर्नुभएको छ, अहिले विदुरले पृथ्वीमा जन्म धारण गरे पनि उहाँ चाहिँ यमराज हुनुहुन्छ, जो चाहिँ महाजन मध्ये एक महाजन हुनुहुन्छ, 12 महाजन मध्ये। यसरी महाजनको अर्थ हुन्छ जसले यो आधिकारिक रूपमा यो भगवत भक्ति अथवा वैदिक ग्रन्थहरूको सार हामीहरूलाई प्रवाह गर्नुहुन्छ अथवा उहाँहरूले आफ्नो आचरणको माध्यमबाट, शिक्षाको माध्यमबाट मानव समाजमा यो ज्ञान प्रवाह गर्नुहुन्छ, उहाँहरू महाजन हुनुहुन्छ। भनेपछि विदुर यमराज हुनुहुन्थ्यो र अहिले चाहिँ उहाँ हामीहरूलाई थाहा छ कि माण्डुक ऋषिको श्रापले गर्दाखेरि उहाँ अहिले पृथ्वीमा एउटा सामान्य मनुष्यको रूपमा अवतीर्ण हुनुहुन्छ। भनेको विदुरको यो हामीहरूले पूर्व जन्मको कथा हामीहरूलाई सरसर्ती थाहा छ कि
जब एकपटक माण्डुक ऋषि हुनुहुन्छ, उहाँ आफ्नो आश्रममा ध्यान तपस्या अथवा विभिन्न आफ्ना कर्महरू नित्य कर्महरू गरेर बसेको बेलामा उहाँको आश्रममा केही चोरहरू प्रवेश गर्छन् र त्यस पछाडि ती चोरहरूले राजाका बहुमूल्य कुराहरू चोरेर भागिराखेका थिए र उनीहरू एकदमै आफ्नो ज्यान बचाउनका लागि जोखिममा परेको बखत ज्यान बचाउनका लागि भनेर माण्डुक ऋषिको आश्रममा प्रवेश गर्छन्। अनि त्यस पछाडि जब माण्डुक ऋषिको आश्रममा उनीहरू लुकेका थिए, राजाका सिपाहीहरूले ती चोरहरूलाई जो लुकेर बसेको अवस्थामा छन् अथवा सामानहरू लुकाएर राखेको अवस्थामा भेट्टाए पछाडि ती सिपाहीहरूले सोच्छन् कि यो साधु जो माण्डुक ऋषि हुन त साधु वेशमा भए पनि वास्तवमा ऊ साधु नभएर चोरको नाइके हुनुपर्छ। त्यही भएर यी सम्पूर्ण चोरहरू यहाँ आएर सम्पूर्ण चोरेका सामग्रीहरू यहीँ राखेका छन्, यसरी लुकेका छन् भनेर उनीहरूले अनुमान लगाउँछन्। त्यस पछाडि राजाकोमा लगेर ती ऋषिलाई मृत्युदण्ड दिनका लागि जब सुलीमा चढाउँदै थिए, अब ती माण्डुक ऋषि त महान तपस्वी ऋषि हुनुहुन्थ्यो। उहाँ आफ्नो योग बलले त्यो सुलीमा स्थिर हुनुहुन्छ, सुलीले उहाँलाई केही बिगार्न सक्दैन। पछाडि थाहा हुन्छ कि उहाँ त महान ऋषि हुनुहुन्छ। यो थाहा पाए पछाडि राजा स्वयं माण्डुक ऋषिको अगाडि आएर माफ माग्छन् र यो जुन अन्जानमा यस्तो गल्ती भएकोमा उनी क्षमा प्रार्थी भए पछाडि माण्डुक ऋषिले राजालाई क्षमा दिनुहुन्छ, माफ दिनुहुन्छ। तर उहाँको मनमा जुन यो गहिरो छाप परेर बसेको थियो, कसरी मैले यसरी यो सजाय पाएँ त, मैले त कुनै जानेर कुनै पनि गल्ती गरेको छैन आजसम्म। अनि उहाँलाई यो कौतूहलता मेटाउनका लागि उहाँ जानुहुन्छ यमराजसँग अनि यमराजलाई प्रश्न गर्नुहुन्छ कि मैले कुन चाहिँ अपराध गरेको थिएँ जसले गर्दाखेरि म आज सुलीमा चढ्नु पर्यो। यमराजले भन्नुहुन्छ तपाईँ बाल्यकालमा सानो एउटा किरालाई, कमिलालाई तिखो घाँसले, तिखो कुराले तपाईले घोच्नु भएको थियो, त्यसको प्रतिफल स्वरूप अहिले तपाईलाई यो सुलीमा राखिएको हो भनेर भने पछाडि बाल्यकालमा बालकले गरेको यति सामान्य गल्तीको यति ठुलो मृत्युदण्ड जस्तो सजाय कसरी हुन सक्छ? यो यमराजले जुन संसारमा धर्म अधर्मको बीचमा यसको लेखाजोखा गर्नुपर्ने, बुद्धिमान हुनुपर्ने, तर यो सजाय पाप अनुसार सुहाएन भनेर यमराजले यसरी यसमा अन्याय गरे, यसमा चाहिँ उनले न्याय गर्न सकेनन् भनेर श्राप दिनुहुन्छ। र त्यो श्राप चाहिँ के थियो भने पछाडि पृथ्वीमा मनुष्य चोला प्राप्त गरेर जन्मिनु पर्योस् भन्ने थियो। र यसरी हामीहरूले यो कथा बार बार सुन्दै आइराखेका छौँ कि यमराज विदुरको रूपमा यो संसारमा जन्म धारण गर्नुहुन्छ। जब उहाँ विदुर हस्तिनापुरमा धृतराष्ट्र महाराजको जुन राज्य सभा छ अथवा उहाँको मन्त्रीमण्डल, यी सबै कुराहरूमा चाहिँ विदुरको एउटा महत्त्वपूर्ण भूमिका हुन्थ्यो। र विशेष गरेर हामीहरूलाई थाहा छ कि कौरवहरू भन्दाको बित्तिकै अधर्मको पक्षधर, उनीहरूले विविध अधार्मिक क्रियाकलापहरू गरिराखेका थिए र विदुर जो चाहिँ महाजन हुनुहुन्छ, यमराजको अहिले मर्त्यलोकमा अवतरित रूप अथवा यमराजै स्वयं यो जन्म लिएर आउनु भएको छ। यसरी विदुर त्यस्तो कुरु सभामा हुँदा पनि, कौरवहरूले घेरिँदा पनि उहाँ चाहिँ धर्मलाई छोड्नु हुँदैन। हर वखत धृतराष्ट्र महाराजलाई धर्मको नीतिको उपदेश दिनुहुन्छ, यो हामीहरूलाई थाहा छ भनेपछि। तर उहाँ चाहिँ अझै त्योभन्दा बढ्ता उहाँ चाहिँ भगवानको अनन्य भक्त हुनुहुन्छ। भगवान श्रीकृष्णलाई यो सबै कुरा थाहा थियो। त्यसो हुँदाखेरि जब भगवान श्रीकृष्ण आफ्नो स्वधाम जाँदै हुनुहुन्थ्यो, त्यो बखत भगवान श्रीकृष्ण र उद्धवको भेट हुन्छ। उद्धवले भगवान श्रीकृष्णसँग विविध प्रश्नहरू सोध्नुहुन्छ र यसरी त्यो प्रसङ्गमा मैत्रेय मुनि पनि भगवान श्रीकृष्ण र उद्धव भएको ठाउँमा पुग्नुहुन्छ र यसरी यो वार्तालाप सुन्ने सौभाग्य मैत्रेय मुनिलाई नै मिलेको थियो। र मैत्रेय मुनिलाई भगवान श्रीकृष्णले भन्नुहुन्छ कि यो ज्ञान जुन मैले अहिले वर्णन गरेँ, यो ज्ञान विदुरलाई पनि सुनाउनु, मैले विदुरलाई पनि सम्झेको छु भन्ने चाहिँ भगवान श्रीकृष्णको इच्छा थियो। त्यही इच्छा बमोजिम मैत्रेय मुनिले आजको यो श्लोकमा भन्दै हुनुहुन्छ कि म अवश्य पनि विदुर तपाईलाई यो संसारमा
भगवानका जुन अद्भुत कर्महरू छन्, अद्भुत लीलाहरू छन्, विशेष गरेर सृष्टि, पालन, संहार यीसँग जोडिएका कुराहरू छन्, अवश्य पनि वर्णन गर्नेछु भनेर यो वर्णन गर्ने दिशामा अगाडि बढ्नुहुन्छ। भनेपछि हामी चाहिँ आजको यो जुन प्रसङ्गमा भगवानले जुन यो संसारको सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ र संहार गर्नुहुन्छ, विशेष गरेर सृष्टि, पालन, संहार कसरी गर्नुहुन्छ भनेर हामी केही आधारभूत अवधारणाहरू यहाँ चर्चा गर्ने प्रयास गर्नेछौँ। र विशेष गरेर यो संसार सृष्टि कसरी हुन्छ त भन्दाखेरि सम्पूर्ण सृष्टिको आदि कारण चाहिँ भगवान श्रीकृष्ण हुनुहुन्छ। वर्म संहितामा सृष्टिकर्ता वर्माजीले, हामी जसलाई सृष्टिकर्ता भन्छौँ, उहाँले नै यो कुरालाई पुष्टि गर्नुहुन्छ कि ईश्वरम परम कृष्ण सच्चिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्व कारण कारणम। गोविन्द कृष्ण सम्पूर्ण कारणहरूका कारण हुनुहुन्छ। अतः यो संसारमा जे पनि छन्, जे पनि भइराखेका छन्, विगतमा भएका, वर्तमानमा भइराखेका र भविष्यमा पनि हुने सम्पूर्ण कार्यका एकमात्र परम कारण हुनुहुन्छ भगवान श्रीकृष्ण। भने पछाडि यो संसार, भौतिक संसार जसलाई एकपाद विभूति भनिन्छ, यो चाहिँ भौतिक संसारलाई क्षणिक अथवा नाशवन भनेर हामीहरूले शास्त्रमा वर्णन गरेको यो तथ्य फेला पार्छौँ। यो भौतिक संसार नाशवान छ, क्षणिक छ को अर्थ के हो भन्दाखेरि यो सृष्टि हुन्छ, केही समय रहन्छ, त्यस पछाडि फेरि यो भौतिक संसारको प्रलय पनि हुन्छ। र यो भौतिक संसारको सृष्टि, प्रलय यी सम्पूर्ण कार्यहरू भगवान श्रीकृष्णको एक विशेष पुरुष अवतार जसलाई महाविष्णु भनिन्छ, अथवा जो चाहिँ कारण सागरमा शयन गर्नुभएका विष्णु हुनुहुन्छ, उहाँले यो संसारको सृष्टि, स्थिति, प्रलय सम्पूर्ण गर्ने त्यो कार्य जिम्मेवारी उहाँले वहन गर्नुभएको छ। अतः हामी यो संसार, भौतिक संसारको सृष्टि कसरी भयो अथवा यो संसार कसरी प्रलय हुन्छ भनेर जान्नु पूर्व भगवान महाविष्णुको बारेमा केही कुरा जानकारी हुन जरुरी छ। किनभने यो सबै भगवान महाविष्णुकै शरीरबाट संसार प्रकट हुन्छ, अनन्त कोटी भौतिक ब्रह्माण्डहरू प्रकट हुन्छन् र अनन्त कोटी ती भौतिक ब्रह्माण्डहरू उहाँको शरीरमा गएर लीन पनि हुन्छन्। हामीहरूलाई जानकारी छ कि भगवान श्रीकृष्ण बाट बलराम विस्तारित हुनुहुन्छ, बलरामबाट चतुर्व्यूह भनेको वासुदेव, अनिरुद्ध, संकर्षण, प्रद्युम्न उहाँहरू विस्तारित हुनुहुन्छ र त्यसै गरेर उहाँहरूबाट नारायण स्वरूपहरू प्राकट्य भए पछाडि फेरि दोस्रो चतुर्व्यूह वासुदेव, अनिरुद्ध, संकर्षण, प्रद्युम्न हुँदै त्यस पछाडि मात्रै महाविष्णु, गर्भदक्षायी विष्णु र शिरोदक्षायी विष्णु, तीन विष्णु प्राकट्य हुनुहुन्छ भनेर हामी शास्त्रमा चर्चा भएको पाउँछौँ। र विशेष गरेर जो पुरुष अवतारको रूपमा महाविष्णु हुनुहुन्छ, गर्भदक्षायी विष्णु हुनुहुन्छ र शिरोदक्षायी विष्णु हुनुहुन्छ, यो संसारमा सृष्टि, पालन र संहार उहाँहरूले नै गर्नुहुन्छ। त्यसो हुँदाखेरि हामी महाविष्णु चाहिँ भगवान श्रीकृष्ण नै हुनुहुन्छ जसले यो भौतिक संसारको सृष्टि, स्थिति, प्रलय सम्पूर्ण गर्नुहुन्छ भनेर हामीहरूलाई यो जानकारी हुन जरुरी छ। र विशेष गरेर महाविष्णुको सन्दर्भमा श्रीमद् भागवतमको 10औं स्कन्धको 89औं अध्यायमा चाहिँ त्यहाँ वर्णन गरिएको छ कि स्वयं भगवान श्रीकृष्णको दर्शनका लागि भगवान श्रीकृष्णकै रूप, विस्तारित रूप महाविष्णु समेत लालायित हुनुहुन्थ्यो। कृष्ण कति सुन्दर भनेपछि भगवानका यी सम्पूर्ण लीलाहरू अद्भुत छन्। भगवान श्रीकृष्ण जब यो धरती धरातलमा आउनुहुन्छ, अवतीर्ण हुनुहुन्छ, त्यो बखत भगवान श्रीकृष्णले जुन लीलाहरू प्रस्फुटित गर्नुहुन्छ, जुन सुन्दरता प्रस्फुटित गर्नुहुन्छ, महाविष्णु जो स्वयं कृष्ण नै हुनुहुन्छ, कृष्णकै विस्तारित रूप हुनुहुन्छ, उहाँ समेत कृष्णको रूपको दर्शन गर्न लालायित हुनुहुन्थ्यो भनेर वर्णन गरिएको छ त्यहाँ। अतः एकपटक द्वारिकामा के हुन्छ भनेपछि एकजना ब्राह्मणको निकै दुःखद घटना हुन्छ। उनकी पत्नीले बच्चालाई जन्म दिने बित्तिकै त्यो बच्चाको मृत्यु हुन्छ। त्यस पछाडि त्यो मृत बच्चालाई लिएर ती ब्राह्मण राजा उग्रसेनको दरबारमा गएर ढोका अगाडि राखेर उग्रसेन महाराजलाई गाली गर्न सुरु गर्छन् अथवा विभिन्न अपशब्दहरू प्रयोग गर्छन् र भन्छन् कि कुनै पनि राज्यमा बालकको मृत्यु हुन्छ भने त्यो दोष त्यो देशका राजाको हुन्छ। हामीहरूले यहाँ यो महत्त्वपूर्ण तथ्य बुझ्न जरुरी छ कि संसारमा प्रजाले किन दुःख पाउँछन्, त्यो देशका शासकमा केही न केही अवगुण छ, त्यो देशका शासकहरूमा केही न केही समस्याहरू छन् भने त्यसको प्रभाव
प्रजालाई मिल्छ भनेर भागवतमा यो तथ्यको चर्चा भएको छ। भगवान श्री रामचन्द्रको राज्यमा सबै व्यक्तिहरू खुसी थिए। किन? रामचन्द्र भगवान आदर्श राजा हुनुहुन्थ्यो। त्यसै गरेर हामी पृथु महाराजको पनि भागवतमा चर्चा भएको पाउँछौँ। पृथु महाराज जसले यो जुन पृथ्वी त्यो बेलामा निकै जर्जर हुनुभएको थियो, उहाँले पृथ्वीबाट राम्रो उब्जनी हुने थिएन, यहाँ उब्जनी नहुँदाखेरि सम्पूर्ण प्रजाहरू दुखी भएका थिए। जब पृथु महाराज राजा हुनुभयो, उहाँले चाहिँ यो पृथ्वीलाई फेरि उर्वर बनाउनु भयो। पृथ्वीबाट सम्पूर्ण आवश्यक कुराहरू पृथ्वी रूपी गाईबाट उहाँले दुहेर जनमानसलाई प्रवाह गर्नुभयो, प्रदान गर्नुभयो भनेर हामीहरूले यो वर्णन भागवतमा भएको पाउँछौँ। र ती ब्राह्मण पनि उग्रसेन राजालाई गएर भन्छन् कि यो देशका अथवा यो राज्यका राजा पक्का पनि उनी चाहिँ केवल देखावाका लागि मात्र राजा बनेका छन्, उनी योग्य छैनन्। त्यसो हुँदाखेरि मेरो आज बालकको मृत्यु भयो भनेर उनले यसरी आलाप विलाप गर्न सुरु गर्छन्। र त्यसरी एउटा बच्चाको मृत्यु हुन्छ, फेरि अर्को साल अर्को बच्चाको पनि मृत्यु हुन्छ। यसै गरेर 9वटा बच्चालाई जन्म दिने बित्तिकै ती बच्चाहरूको मृत्यु हुन्छ, अर्थात् उनीहरूको देहावसान हुन्छ। र यसबाट उनी निकै दुखी बनेका थिए। जब अर्जुन त्यो बेलामा भगवान श्रीकृष्णलाई भेट्नका लागि, यदुवंशीहरू आफ्ना आफन्तलाई भेट्नका लागि द्वारिका जानुभएको थियो, अर्जुनले यो घटना थाहा पाउनुहुन्छ। अनि ती ब्राह्मणलाई गएर भन्नुहुन्छ कि यो द्वारिकामा, यो राज्यमा अरू कोही त्यस्ता व्यक्ति छैनन्, कोही त्यस्तो क्षत्रिय छैन जसले यो बालकलाई जन्मने बित्तिकै जति बालकहरूको मृत्यु भयो, यी बालकहरूलाई बचाउन सक्ने यो ठाउँमा कोही राजा, कोही शासक छैनन्। यो कस्तो अनहुने कुरा अथवा यो कस्तो नराम्रो कुरा हो, कस्तो दुःखद कुरा हो। यो त क्षेत्रीय भएको ठाउँमा त क्षेत्रीयले यस्तो किसिमको दुर्घटनालाई रोक्नुपर्छ। उनी चाहिँ अर्जुनले चाहिँ आफ्नो जुन गान्धीवधारी अर्जुन भनेर कीर्ति कमाउनु भएको थियो त्यसको अहमता प्रस्तुत गर्नुहुन्छ। भगवान कृष्ण अगाडि नै हुनुहुन्थ्यो। ती ब्राह्मणले भन्छन् हैन, यहाँ चाहिँ अहिलेसम्म मेरा 9वटा बच्चाहरू मरिसके, अहिलेसम्म कसैले पनि मेरा बच्चाहरूलाई बचाउनु भएको छैन भनेपछि अर्जुनले भन्नुहुन्छ अब म बचाउँछु। अब तपाईले नयाँ बच्चा धारण गर्नका लागि हैन त्यो प्रक्रिया अवलम्बन गर्नुस्। बच्चा जन्मने बेलामा त्यो बच्चालाई मैले सुरक्षा दिनेछु, त्यो बच्चालाई मैले बचाउनेछु, मृत्युको मुखमा जानदेखि मैले रोक्नेछु भनेर अर्जुनले यसरी भने पछाडि ती ब्राह्मणले भन्छन् जुन ठाउँमा स्वयं वासुदेवले बचाउनु भएको छैन, जहाँ अनिरुद्ध संकर्षण प्रद्युम्नले बचाउनु भएको छैन, तपाईले कसरी बचाउनुहुन्छ भन्दाखेरि अर्जुनले भन्नुहुन्छ कि म न त कृष्ण हो, न त म प्रद्युम्न हो, न म अनिरुद्ध हो, म कोही पनि होइन। म चाहिँ त्यसो हुँदाखेरि म वासुदेव, अनिरुद्ध, संकर्षण, प्रद्युम्न कोही नभए पनि म चाहिँ गान्धीवधारी अर्जुन हो। त्यसो हुँदाखेरि म चाहिँ वचन दिन्छु, म तपाईको बच्चालाई जन्मे पश्चात सुरक्षा दिनेछु र यो सुरक्षा दिन सकेन भने पछाडि म आफै अग्निमा प्रवेश गरेर म देह त्याग गर्नेछु भनेर उहाँले संकल्प लिनुहुन्छ। त्यति संकल्प लिए पछाडि ब्राह्मण पत्नीले 10औं बच्चालाई जन्म दिने बेलामा अर्जुनले सम्पूर्ण त्यो घर वरिपरि बाणले घेरेर सुरक्षा दिनका लागि भरपूर प्रयास गर्नुहुन्छ। तर दुःखद कुरा, त्यो 10औं बच्चाको जन्म हुने बित्तिकै फेरि त्यो बच्चाको पनि आकाशमा अन्तर्ध्यान हुन्छ, अर्थात् मृत्युवरण गर्छ। त्यस पछाडि अर्जुन त्यो भर्खरै मृत्युवरण गरेको त्यो बालकलाई फेरि पुनर्जीवन दिनका लागि यमराजकोमा जानुहुन्छ, त्यहाँ भेट्नु हुँदैन। ठुला देवी देवताहरूको लोकमा जानुहुन्छ, त्यहाँ पनि ती बालकलाई भेट्नु हुँदैन। यो पृथ्वी अथवा यो ब्रह्माण्ड भित्रका विभिन्न लोकहरूमा जाँदाखेरि कहीँ पनि त्यो बालकलाई भेट्न नसकेपछि आफूले जुन संकल्प गर्नुभएको थियो अग्निमा प्रवेश गर्नै लाग्नु भएको थियो, त्यो बेलामा भगवान श्रीकृष्णले अर्जुनलाई रोक्नुहुन्छ र भन्नुहुन्छ कि अझै हामी धेरै ठाउँमा खोजेका छैनौं, हामी अझै किन अर्जुन अझै खोजेर त्यो बालक भेटिन्छ कि तिमी चाहिँ अग्निमा अहिले प्रवेश गर्न मिल्दैन भनेर भगवान श्रीकृष्णले रोक्नुहुन्छ। तत्पश्चात भगवान श्रीकृष्ण र अर्जुन रथमा चढेर बालकको खोजीका लागि निस्किनुहुन्छ।
उहाँहरू यो जुन भूमण्डल छ देखि लिएर यहाँका विभिन्न जुन द्वीपहरू छन्, यी सम्पूर्ण द्वीप महासागर नाग्दै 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 यो ब्रह्माण्डको बाहिरी भागतर्फ प्रस्थान गर्नुहुन्छ, यात्रा प्रारम्भ गर्नुहुन्छ र गर्ने क्रममा लोकालोक पर्वत श्रृङ्खलासम्म पुग्नुहुन्छ। त्यो लोकालोक पर्वत श्रृङ्खलाको बारेमा भागवतमा वर्णन छ कि त्यहाँसम्म सूर्यको प्रकाश जान्छ, त्यहाँसम्म सूर्यले उज्यालो बनाउनुहुन्छ। तर त्यहाँबाट पार गरेर अगाडि बढ्ने हो भने सबै सूर्यको प्रकाश पनि नहुँदाखेरि त्यहाँ चकमन्न अन्धकार छ। यसरी लोकालोक त्यो ठाउँ पार गरे पछाडि भगवान श्रीकृष्ण अर्जुन र जुन रथ उहाँहरू चढिराख्नु भएको थियो अन्धकारमा फस्न पुग्दछ। त्यस पछाडि रथ त्यहाँभन्दा अगाडि जान सक्दैन, विचलित हुन्छ, अर्जुन पनि विचलित हुनुहुन्छ। यसरी आफ्नो भक्त अर्जुन विचलित भएको देखे पछाडि भगवान श्रीकृष्णले आफ्नो व्यक्तिगत हतियार सुदर्शन चक्रलाई उहाँले निर्देशन दिनुहुन्छ। त्यस पश्चात सुदर्शन चक्रले चाहिँ आफ्नो जुन चमकबाट त्यहाँको सम्पूर्ण अन्धकार हटाए पछाडि भगवान श्रीकृष्ण र अर्जुन यो ब्रह्माण्डको जुन विभिन्न तहहरू छन्, जुन भागवतमा वर्णन गरिन्छ कि यो संसार, यो ब्रह्माण्ड, यसको आकार अण्डकार छ र यो जुन अण्डकार चाहिँ यसको सबैभन्दा बाहिरी आवरणमा पञ्चमहाभूत र विभिन्न सूक्ष्म तत्त्वहरूले विभिन्न तहहरू बनेको छ। भनिन्छ कि सबैभन्दा भित्री तह चाहिँ पृथ्वीले बनेको छ। त्यसै गरेर पृथ्वीभन्दा 10 गुणा बाक्लो अथवा ठुलो जलको तह छ। यसै गरेर त्यसको 10 गुणा बाक्लो चाहिँ अग्निको तह छ। त्यसको पनि 10 गुणा बाक्लो वायुको तह छ र त्यसको 10 गुणा बाक्लो आकाशको तह छ। यसरी यो सम्पूर्ण पञ्चमहाभूत हुँदै अनि त्यसै गरेर विभिन्न यो सूक्ष्म मन बुद्धि अहंकारले मिलेर बनेको जुन सूक्ष्म तह छ त्यसलाई पनि पार गरेर उहाँहरू यो ब्रह्माण्डबाट बाहिर निस्किनुहुन्छ। हामीहरू बस्ने ब्रह्माण्डबाट बाहिर निस्किनुहुन्छ र ब्रह्माण्डबाट बाहिर निस्के पछाडि त्यहाँ कारण सागरलाई देख्नुहुन्छ। कारण सागरभित्र भगवान महाविष्णु शयन गरिराख्नु भएको थियो। भगवान महाविष्णुलाई गएर उहाँहरूले दर्शन गर्नुहुन्छ, भेट्नुहुन्छ र यसरी महाविष्णुले जब भगवान श्रीकृष्ण र अर्जुन नरनारायणको दर्शन गर्नुहुन्छ तत्पश्चात उहाँ बडा प्रसन्न भएर सम्पूर्ण बालकहरू जुन द्वारिकाका ब्राह्मणका जन्मने बित्तिकै मरे अथवा हराए भनिएका थिए ती सबै महाविष्णुले लएर राख्नु भएको रहेछ। ती सम्पूर्ण बालकहरूलाई फिर्ता दिनुहुन्छ र भन्नुहुन्छ कि म हजुरहरूको दर्शन गर्न लालायत थिएँ, त्यसो हुँदाखेरि मैले यी बालकहरूलाई यहाँ लिएर राखेको हो। यसरी भगवान महाविष्णु कारण सागरमा शयन गर्नुहुन्छ भनेर हामीले भागवतमा पनि जानकारी पाउने गर्छौं र यो भागवतमा महाविष्णुको चर्चा गर्ने क्रममा धेरै ठाउँमा सुकदेव गोस्वामीले सुत गोस्वामीले चाहिँ वर्णन गर्नुहुन्छ कि भगवान महाविष्णुको शरीरबाट अनन्त कोटी ब्रह्माण्डहरू प्रकट हुन्छन्। हामीहरूले विविध वैदिक शास्त्रहरूमा यो तथ्य, यो रहस्य थाहा पाउँछौं। भगवान महाविष्णुले हरेक श्वास फेर्दाखेरि उहाँको शरीरबाट अनगिन्ती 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 ब्रह्माण्डहरू प्रकट हुन्छन् र फेरि उहाँले श्वास लिने बेलामा, श्वास भित्र तान्ने बेलामा ती अनन्त अनन्त कोटी ब्रह्माण्डहरू फेरि विलीन हुन्छन्। यसरी सृष्टि र प्रलय दुवै चाहिँ महाविष्णुसँग, भगवान विष्णुसँग अर्थात् कृष्णसँग जोडिएका कुराहरू हुन् र बीचमा केही समय जब ब्रह्माण्ड प्रकट हुन्छ, यो ब्रह्माण्ड प्रकट भएपछि ब्रह्माण्डमा विभिन्न प्रक्रियाहरू चल्छन्, पालन गर्नुपर्छ र यो पालन पनि स्वयं भगवान विष्णुले गर्नुहुन्छ, गर्भोदकशाही विष्णुको रूपमा, शिरोदकशाही विष्णुको रूपमा र यसरी उहाँका अद्भुत शक्तिले यो संसारमा सृष्टि पनि अथवा पालन पनि र त्यसै गरेर संहार पनि यो तीनवटै कार्यहरू हुने गर्दछ। त्यही भएर भागवतमा 10 वटा विधाहरूको चर्चा छ, जसमध्ये अत्र सर्ग विसर्गस्स स्थानम पोषणम उतया मनोन्तर ईशानु कथा निरोध मुक्ति आश्रय भनेर 10 वटा विधाहरूको भागवतमा चर्चा भएको पाउँछौं। जसमध्ये अत्र सर्ग विसर्ग, सर्ग र विसर्गले चाहिँ यो संसार सृष्टि कसरी हुन्छ भनेर यो प्रक्रिया भागवतमा वर्णन छ। सर्ग जहाँ महाविष्णुले सृष्टि गर्नुहुन्छ, विसर्ग जहाँ विभिन्न देवी देवताहरूले विशेष गरेर ब्रह्माजीले सृष्टि गर्नुहुन्छ, त्यसलाई विसर्ग भनिन्छ। यसरी भगवान महाविष्णुको शरीरबाट
अनन्त कोटी ब्रह्माण्डहरू प्रकट हुन्छन्। यसलाई हामीले सृष्टिसँग हेर्न सक्छौँ। यसरी यो संसारको सृष्टि हुन्छ। विशेष गरेर भनिन्छ कि भगवान विष्णु अनन्त शेषमाथि भनेको शङ्कर्षण भगवानमाथि जहिले पनि शयन गरेर बसिराख्नु भएको हुन्छ। भनौँ एक किसिमले उहाँ योग निद्रामा हुनुहुन्छ, शयन गरिराख्नु भएको हुन्छ। तर अद्भुत कुरा के छ भनेपछि भगवान जब शयन गर्नुहुन्छ, जब उहाँले सपना देख्नुहुन्छ, यो संसार सिर्जना हुन्छ, सृष्टि रचना, यति सुन्दर ब्रह्माण्डहरू सिर्जना हुन्छन्। भगवान शयन गर्दा पनि सिर्जना हुन्छ। तर यो संसारमा जब हामी शयन गर्छौँ, हामी शयन गर्दाखेरि, साधारण जीव शयन गर्दाखेरि कुनै सिर्जना सृष्टि हुनेवाला छैन। बरु विकारहरू पैदा हुन सक्छन्, तर सृष्टि रचना भएको खासै हामीले देख्दैनौँ। एकपटकको कुरा हो, एकजना व्यक्ति, एउटा गरिब युवक, ऊ चाहिँ निकै गरिब थियो। भाग्यवश एक दिन उसलाई कसैले एउटा माटोको भाँडो हाँडी प्रदान गरेछन् र त्यो माटोको हाँडी उसले प्राप्त गरे पछाडि उसले आफ्नो झुपडीमा लगेर एउटा रस्सीले झुन्डाएर राखेको रहेछ र त्यस पछाडि ऊ चाहिँ त्यसैको अगाडिपट्टि ऊ चाहिँ कल्पना गर्न सुरु गरेछ। यो जुन माटोको भाँडो आज मलाई प्राप्त भयो, म अब बजारमा जानेछु, बजारमा गएर यसलाई मैले निश्चित रकममा भनेको 5 रुपियाँ 10 रुपियाँ उसको कल्पना अनुसार म बेच्नेछु। अनि बेचे बापत आएको पैसाले 2वटा नयाँ भाँडाहरू किन्न मिल्नेछ। फेरि ती 2वटा भाँडाहरूलाई पनि म फेरि बेच्नेछु र यसै गरेर म व्यापार गर्दै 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 गएर मैले धेरै अर्थ उपार्जन गर्नेछु भनेर उसले कल्पना गर्दैछ। आँखा बन्द गरेर कल्पना गर्दैछ, ड्रिम, सपना देख्दैछ, दिवा सपना देख्दैछ। सपना देख्दा देख्दै उसले कल्पना गर्छ कि मसँग एक दिन यति धेरै पैसा हुनेछ कि त्यस पछाडि मैले सुन्दर संसार, सुन्दर घरहरू बनाउनेछु, म मेरो घरको वरापरा बगैँचाहरू बनाउनेछु, यसरी म सुन्दर घर बगैँचा सबै बनाउनेछु र तत्पश्चात मैले एउटी सुन्दर युवतीलाई विवाह गर्नेछु, म गृहस्थमा प्रवेश गर्नेछु। जब गृहस्थमा प्रवेश गर्नेछु उसले कल्पना गर्दैछ, गृहस्थमा प्रवेश जब गर्नेछु मलाई मेरी श्रीमतीले सेवा गर्नेछिन्। पत्नीको धर्म पतिको सेवा गर्ने भनिन्छ। मलाई मेरी पत्नीले सेवा गर्नेछिन्। जब मलाई मेरी पत्नीले सेवा गर्नेछिन् त्यस पछाडि म प्रसन्न हुनेछु। तर कहिलेकाहीँ उनलाई अलिकति मोड चलेन, अलि फरक भाव चल्यो भने मैले भनेको नमान्लिन्। मैले चिया, एक गिलास चिया ल्याउ त भन्दाखेरि उनी चाहिँ चिया लिँदिन भन्लिन्, मसँग न्यु खोज्लिन्, जोरी खोज्लिन्। त्यस पछाडि मैले के गर्नेछु, ठिक ती मेरी श्रीमतीलाई ठिक ठाउँमा राख्नका लागि एक लात्ती हान्दिनेछु, एक किक हान्नेछु भनेर चाहिँ ऊ सपनामा किक हान्न सुरु गर्छ, एक लात्ती हान्न सुरु गर्छ। अनि एक लात्ती हानेको त त्यही अगाडिपट्टि जुन भाँडो झुन्डिएको थियो त्यो भाँडोमा लात्ती, त्यो किक अथवा त्यो प्रहार त्यहाँ लाग्छ। त्यस पछाडि त्यो भाँडो, माटोको भाँडो हो, बलियो थिएन, फुट्यो। भने पछाडि उसको सम्पूर्ण सपनामै सीमित भयो, त्यो चाहिँ सुन्दर सिर्जनामा त्यो परिणत भएन। भनेपछि यो संसारमा हामी जब रात्रि सपना अथवा दिवा सपना जे पनि देख्छौँ, यो रात्रि सपना पनि एक किसिमले विनाशमै गएर टुङ्गिन्छ, दिवा सपना पनि एक किसिमले विनाशमै गएर टुङ्गिन्छ। तर भगवान महाविष्णु जब सपना देख्नुहुन्छ, शयन गर्नुहुन्छ, उहाँको शरीरबाट सुन्दर ब्रह्माण्डहरू सृजना हुन्छन्। यो हो भगवानको महानता। भगवान शयन गर्दा पनि सृष्टि, स्थिति, पालन सबै कुराहरू हुँदो रहेछ। त्यसो हुँदाखेरि एकपटक यो जुन भगवानको जुन निद्रा छ यो अद्भुत छ। भगवानको निद्रा जस्तै भक्तको निद्रा अथवा भक्तको सपना पनि अद्भुत हुन्छ। हामीले एकचोटि श्रील प्रभुपादजीका लीलामा देख्न सक्छौँ कि एकपटकको कुरा हो, श्रील प्रभुपादजीले आफ्ना भक्तहरू, शिष्यहरूसँग बसेर भन्नुहुन्छ कि मेरा प्यारा शिष्यहरू, वास्तवमा म त बुढो मान्छे, तिमीहरू सबै युवा युवतीहरू छौ, सबै शक्तिले युक्त छौ, त्यसो हुँदाखेरि तिमीहरूले प्रचार गर्न सक्छौ, तिमीहरूले धेरै कार्य गर्न सक्छौ। तर म बुढो मान्छे, 70 वर्षको बुढो, मैले के गर्न सक्छु? म त केवल एक ठाउँमा बसिराखेको छु, सुतिराखेको छु, सपना मात्रै देखिराखेको छु, मैले केही गर्न सकेको छैन भनेर प्रभुपाद निकै विनम्र भएर भन्नुहुन्छ। प्रभुपादजीमा त्यस्तो विनम्रता थियो जसले संसारभरि कृष्ण भावना प्रचार गर्नुभयो, तर उहाँले कहिल्यै पनि सोच्नु भएन कि मैले गरेँ भनेर। उहाँले सम्पूर्ण मान, सम्पूर्ण श्रेय आफ्ना गुरु
भक्ति सिद्धान्त सरस्वती ठाकुरलाई दिनुहुन्थ्यो, यसै गरेर भगवान श्रीकृष्णलाई दिनुहुन्थ्यो। यो चाहिँ महानताको लक्षण हो। प्रभुपादजीले भन्नुहुन्छ कि म बुढो मान्छे, म केवल सुतिराखेको छु, केवल मैले सपना देखिराखेको छु। प्रभुपादजीका शिष्यहरूले पनि भन्नुहुन्छ, हो प्रभुपाद, हजुरले ठिक भन्नुभयो, हजुर सुतिराख्नु भएको छ, हजुरले सपना देखिराख्नु भएको छ। तर प्रभुपाद, तपाईको सुताई र सपना देखाइ हाम्रो जस्तो होइन। तपाईको सुताई र तपाईको सपना देखाइ महाविष्णुको जस्तो हो। महाविष्णु शयन गर्दाखेरि महाविष्णुको शरीरबाट सृष्टि रचना हुन्छ, सुन्दर सृष्टि यो संसारमा हामीले देख्न सक्छौं। ठीक त्यसै गरेर हजुर शयन गर्दाखेरि, हजुरले सपना देख्दाखेरि यो संसारमा सुन्दर सुन्दर परम्पराको प्राकट्य हुन्छ। अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ इस्कन जस्तो यो पवित्र आध्यात्मिक संस्थाको सिर्जना हुन्छ। प्रभुपाद, हजुरले भनेको ठिक हो, हजुरको शयनै हो, हजुरले नि सपना देख्नु भएको छ, तर त्यो सपनाले यो इस्कन सिर्जना भएको छ। प्रभुपाद, हजुरले भनेको सही हो। सार के हो भनेपछि हामी जब महाविष्णुको चर्चा गर्न सुरु गर्छौं, उहाँ शयन गर्नुहुन्छ, तर उहाँको शयनबाट सिर्जना सुरु हुन्छ। भनेको उहाँले चाहिँ सुन्दर संसारलाई सृष्टि रचना गर्ने गर्नुहुन्छ। हामीहरूले यो प्रसङ्ग भागवतमा चर्चा भएको पाउँछौं। विदुरलाई मैत्रेय मुनिले यस पछाडि जुन उहाँको चर्चामा यो सृष्टि रचनाको बारेमा पनि चर्चा गर्नुहुन्छ। र त्यसै गरेर भगवान श्रीकृष्णले यो संसारको पालन पनि गर्नुहुन्छ। जुन कुरा मैत्रेय मुनिले बिस्तारै त्यसलाई पनि वर्णन गर्नुहुनेछ। पालन गर्नुको मतलब, जब यो संसारको सिर्जना हुन्छ, यो संसारमा विभिन्न जीवहरू आउँछन्, यो संसारमा विभिन्न लोकहरू बन्दछन्, र यी सम्पूर्ण लोकमा रहने जीवहरूलाई भगवान श्रीकृष्णले के गर्नुहुन्छ? लालन पालनको सम्पूर्ण बन्दोबस्त मिलाउनुहुन्छ। यसरी भगवान श्रीकृष्णले जुन पालन गर्नुहुन्छ, यसलाई भागवतमा वर्णन गरिएको छ। त्यही भएर भनिन्छ कि सृष्टि गर्ने कुरा खासै ठुलो होइन, न त संहार हुने कुरा ठुलो हो। किन? सृष्टि गर्न पनि तुलनात्मक सजिलो छ। कुनै पनि कुरा सुरु गर्न सजिलो छ, अन्त गर्न पनि सजिलो छ, तर त्यसलाई जोगाइराख्नका लागि, त्यसलाई पालन गरिराख्नका लागि चाहिँ गाह्रो छ। हामीहरूले हेर्न सक्छौं कि एउटा विद्यार्थी चाहिँ जब उसको परीक्षामा राम्रो नतिजा आउँदैन, त्यस पछाडि उसले अब त अर्को साल त म राम्रो पढ्नेछु भनेर के गर्न सुरु गर्छ? पुस्तक पल्टाउन सुरु गर्छ, पढ्न सुरु गर्छ। पढ्न सुरु गर्न गाह्रो छैन, सिर्जना गर्न गाह्रो छैन। अनि एक हप्ता पढे पछाडि अहिले किन पढ्ने, परीक्षा आउन समय छँदैछ, फेरि के गर्छ उसले? अनि बन्द पनि गर्छ, तर पढिराख्नलाई गाह्रो छ। भनेको त्यसलाई निरन्तर रूपमा अगाडि लानलाई गाह्रो छ। हामीले हेर्न सक्छौं कि कुनै व्यायाम गर्ने क्रममा व्यायाम सुरु गर्न सजिलो छ। म चाहिँ अब जिम जान्छु, म व्यायाम गर्छु, निरन्तर गर्छु भनेर व्यक्ति के गर्छ? एकदमै उत्साहित भएर प्रारम्भ गर्छ। अनि त्यसपछि 1 दिन, 2 दिन, 3 दिन, त्यस पछाडि केही समय पछाडि मबाट हुनेवाला छैन भन्छ, रोक्छ। भनेको कुनै पनि सम्बन्ध पनि सुरु गर्न सजिलो छ, सम्बन्ध सुरु गर्न नि सजिलो छ, अन्त गर्न नि सजिलो छ। भनिन्छ कि आजभोलि अंग्रेजीमा निकै एउटा प्रख्यात भनाइ छ, आजभोलि सम्बन्ध कसरी स्थापना हुन्छ भनेपछि लभ एट फर्स्ट साइट, डिभोर्स एट फर्स्ट बाइट। पहिलो आँखा जुझ्दाखेरि माया बस्यो अरे, अनि त्यसपछि सामान्य झगडा हुँदाखेरि अनि फेरि के हुन्छ? सम्बन्ध विच्छेद। पति पत्नीको त्यो पवित्र सम्बन्धमा पूर्ण विराम लाग्छ। भनेपछि त्यही भएर यहाँ चाहिँ सिर्जना र संहार भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ पालन हुन्छ, जुन पालन स्वयं भगवान श्रीकृष्णले, भगवान श्री हरि विष्णुले गर्नुहुन्छ। र यो पालनको प्रसङ्ग पनि भागवतमा चर्चा भएको छ। त्यसो हुँदाखेरि भगवानले कसरी पालन गर्नुहुन्छ त भन्ने कुराहरू हामीहरूले बुझ्न जरुरी छ कि यो संसारमा जे पनि हामीले देखेका छौं, जस्तो कि हामीले फेर्ने, जुन हामीले श्वास फेर्छौं, यो हावा कसले दिनुभएको? भगवानले दिनुभएको। हावा दिएर भगवानले पालन गर्नुहुन्छ। यो संसारमा सूर्यको सिर्जना कसले गर्नुभयो? भगवानले नै गर्नुभयो। यदि सूर्य नहुँदो हो त संसारको पालन हुँदो हो? हुने थिएन। त्यसै गरेर यहाँ हामीले प्रशस्त मात्रामा पानी पाउँछौं। सबै कुराहरू प्रकृतिमा जीवन धान्नका लागि चाहिने हर कुराहरू प्रकृतिले नै उपलब्ध गराउनु भएको छ। त्यसो हुँदाखेरि हामी कहिलेकाहीँ सोच्छौं, हैन यो चाहिँ सबै भगवानले, हैन
यो चाहिँ आफै प्रकृतिबाट आएको, तर त्यो प्रकृति भन्ने बित्तिकै त्यो प्रकृति कसैको हुनुपर्छ। नेचर, जब नेचरको कुरा गर्छौँ, हुज नेचर, कसको नेचर, कसको प्रकृति भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसो हुँदाखेरि हामीहरूले धेरै कृष्ण लीलाहरूमा यस्ता चर्चा भएका पाउँछौँ कि भगवानले पालन गर्नुहुन्छ भनेर। एकपटकको कुरा हो, भगवान कि प्रथम रानी रुक्मिणीले भगवान श्रीकृष्णसँग एकपटक प्रश्न राख्नुहुन्छ, हे भगवान, हजुर जहिले पनि व्यस्त हुनुहुन्छ, जब दरबारमा अर्थात् आफ्नो घरमा फर्किनु पर्ने हुन्छ अबेर फर्किनुहुन्छ, किन भगवान किन यति ढिला आउनुहुन्छ तपाईँ भन्दाखेरि भगवानले भन्नुहुन्थ्यो, अब संसारको सबैको पालन गर्न पर्यो, सबैले खाए कि खानन् यो कुरा हेर्नु पर्यो, अनि सबैको कुरा हेर्दा हेर्दै के हुन्छ, ढिला भइहाल्छ, अनि आउने बेलामा त्यही भएर अबेर आएको रुक्मिणी भनेपछि रुक्मिणीले भन्नुहुन्छ सबैको हेर्नुपर्छ, सबलाई पालन गर्नुपर्छ, यो एउटा लीला हो। अनि भगवान श्रीकृष्णले भन्नुहुन्छ, हो रुक्मिणी, यो चराचर जगतका सम्पूर्ण प्राणीहरू भोकै छन् कि छैनन् यो सबै कुराहरू मैले हेर्ने गर्छु, सबैको पालनको हैन, सबैको भोजनको प्रबन्ध गर्ने गर्छु, म यसरी सबै प्रबन्ध गरेर आउँदाखेरि ढिला भएको भनेपछि रुक्मिणीलाई लाग्छ मेरो नाथ, मेरा पतिदेव, मेरा प्राण भगवान कृष्ण त मैसँग हुनुहुन्छ, खासै द्वारिका छोडेर अन्त गएको पनि, अरू ठाउँमा गएको नि त्यति देखिँदैन। फेरि भन्नुहुन्छ कि चराचर जगतका जति पनि प्राणी छन् सबैलाई मैले नै पालन गर्छु, सबैलाई लालन पालन गर्ने काम मेरै हो, कसरी हुन सक्छ? रुक्मिणीले सोच्नुहुन्छ, होइन होला, भगवानले भन्नुभयो केही सीमित प्राणीहरूलाई चाहिँ उहाँले हेर्नुहुन्छ होला, तर चराचर जगतका त सबै प्राणीलाई हेर्न कहाँ सम्भव छ भन्ने सोचेर उहाँले एउटा कमिलालाई लिनुहुन्छ। कमिलालाई लिएर एउटा बन्द कमसेकम 2-3 दिनका लागि हावा पुग्ने ठाउँमा राखेर चाहिँ त्यस पछाडि उहाँले के गर्नुहुन्छ, एउटा सानो भाँडोमा बिर्को थुनेर दराजको भित्री भागमा लगेर राखिदिनुहुन्छ। अनि त्यसपछि त्यसै गरेर दिन बित्दै गएपछि 1 दिन 2 दिन र तेस्रो दिन पनि भगवानलाई रुक्मिणीले सोध्नुहुन्छ किन ढिला आउनुभयो भन्दा सबैलाई खुवाउनु पर्यो, सबै आफैले तृप्त भए, सबै अगाएका छन्, त्यस पछाडि मात्र आए भनेपछि रुक्मिणी चाहिँ केही अलिकति हाँस्नुहुन्छ र भन्नुहुन्छ, भगवान तपाईले सबैलाई खुवाउनु भयो आज? किन? रुक्मिणीको मनमा त थियो नि, कहाँ खुवाउनु भयो, दराजको चाबी त मसँग छ, दराजमा मैले कमिलालाई थुनेर राखेकी छु, अनि त्यो कमिलालाई कसरी खुवाउनु भयो होला मेरो नाथले? अनि रुक्मिणीले भगवानलाई भन्नुहुन्छ, हजुरले सबैलाई खुवाउनु भयो त भगवान? भगवानले भन्नुहुन्छ सबैलाई खुवाएँ, एउटा पनि प्राणी भोका छैनन्, कोही पनि भोका छैनन्। अनि त्यसपछि रुक्मिणी चाहिँ के गर्नुहुन्छ, दराज खोल्न जानुहुन्छ, एउटा प्राणी त भोकै छ भनेर देखाउनलाई। अनि जब उहाँले त्यो दराजको चाबी खोल्नुहुन्छ, भित्रपट्टि त्यो जुन बट्टामा उहाँले भाँडोमा त्यो बिर्को लगाएर त्यो कमिलालाई राख्नु भएको थियो, कमिलालाई हेर्नुहुन्छ त कमिलाले खाइराखेको छ, तृप्त छ। कमिलाले के खाइराखेको थियो भन्दाखेरि जुन बखतमा रुक्मिणीले कमिलालाई थुन्दै हुनुहुन्थ्यो, भगवान श्रीकृष्णलाई थाहा थियो यसका लागि यो 3 दिन थुनिनेवाला छ, यसलाई भोजनको प्रबन्ध गर्नु छ भनेर भगवान निकै सूक्ष्म रूपमा रुक्मिणीले जुन सिन्दुर लगाउनु भएको थियो त्यो सिन्दुर लगाएको ठाउँमा बसेर उसका लागि 3 दिनसम्म पुग्ने भोजन, किनभने पहिला पहिला सिन्दुर चाहिँ आजभोलिको रसायनबाट बन्ने थिएन हैन, त्यो पिठो यस्तै कुराहरूबाट बन्थ्यो जुन कमिलालाई भोजन हुने कुरा। अनि भगवानले के गर्नु भएको रहेछ भन्दाखेरि त्यो भोजन जुन सिन्दुर छ केही त्यहाँ खसाल्नु भएको रहेछ ताकि त्यो कमिलाले खान सकोस् भनेर। जब त्यो रुक्मिणीले देख्नुहुन्छ भगवान श्रीकृष्ण मुस्कुराउनुहुन्छ, देख्यौ त खासमा रुक्मिणीले त यो कुरा उहाँलाई शङ्का त थिएन, तर यस्ता घटनाहरू जुन हामीहरूले दिव्य दिव्य घटनाहरू भएका सुन्छौँ यिनीहरू चाहिँ हामीहरूलाई सन्देश प्रवाह गर्नका लागि हुन्छन् कि भगवानले सबैको पालन गर्नुहुन्छ। यो संसारमा हर व्यक्तिको पालन केवल भगवानबाटै हुन्छ भनेर हामीहरूले बुझ्नुपर्छ। तर यो संसारका नेताहरूले के भन्छन्, उनीहरूले पनि यस्तो भाषण गर्छन् मानिलिउँ सबैको पालन उनीहरूले नै गर्ने हुन्, सब कुरा उनीहरूले नै दिन्छन्। एकपटक चुनावको बेला भएको रहेछ, चुनावको बेलामा एउटा नेताले गाउँमा गएर भाषण गर्दै रहेछ। भाषण गर्ने क्रममा गाउँलेहरूसँग उसको अन्तर्क्रिया चलिराखेको रहेछ र गाउँलेहरूले भन्दा रहेछन्, नेताज्यू हाम्रो गाउँमा चाहिँ पानीको साह्रै समस्या छ, भोट त जसरी नै सङ्कलन गर्नु पर्यो हैन, भोट हाल्ने त बनाउनु पर्यो, एकैछिन झुट भए पनि बोल्नु पर्यो, प्रभावमा त पार्नु पर्यो। नेताले भन्छ चिन्ता नगर्नुस् मेरा गाउँले दाजुभाइहरू, पानीको समस्या छ भन्नुभएको छ नि, पानीको समस्या हुने छैन।
म यो चुनाव जिते पछाडि मैले घर घरमा धारो बनाइदिनेछु भनेर कसले भन्छन् भन्दाखेरि ती नेताले भन्छन्। अनि त्यस पछाडि जनताले भन्छन् हैन नेताज्यू हाम्रोमा त बिजुलीको नि समस्या छ, चिन्ता नगर्नुस्, घर घरमा म बिजुली पुर्याइदिन्छु। अनि त्यसै गरेर ती जनताहरूले भन्छन् हैन यहाँ बाटोघाटो पुगेको छैन, नेताले भन्छन् चिन्ता नगर्नुस्, मैले जित्न मात्र पाउन म घर घरमा बाटो पुर्याइदिनेछु। अनि त्यस पछाडि ती गाउँलेहरूले भन्छन् तर नेताज्यू हाम्रो त मान्छे मरे पछाडि नि मान्छे मरे पछाडि लाने घाट पनि छैन, चिन्ता नगर्नुस्, म घर घरलाई घाट बनाइदिन्छु, घर घरै घाट हुनेछ, चिहान घाट हुनेछ। वास्तवमा उनी जे पनि घर घरमा बनाउँछु भन्ने क्रममा उनले त यस्तो भने कि ल हरेक घरलाई म घाट बनाइदिनेछु, मतलब तिमीहरू सब मर्नेछौ, घर तब मात्रै घाट हुन्छ, तब त्यहाँ मरिन्छ भनेपछि म यस्तो अन्याय अत्याचार गर्नेछु कि तिमीहरू चाहिँ जिउँदै मर्नेछौ, घर घरै घाट हुनेछ भन्ने जस्तो यो चाहिँ संसारको एउटा व्यङ्ग्य हो। तर सार बुझ्नुपर्ने कुरा के भनेपछि संसारको पालन केवल भगवानले गर्नुहुन्छ, संसारका नेता आदि इत्यादिले गर्दैनन्। र यसैमा एकपटक एउटा नास्तिक व्यक्ति रहेछ, नास्तिक व्यक्तिले चाहिँ उसको छिमेकी चाहिँ निकै आस्तिक, अनि त्यो आस्तिक भए पछाडि उसले चाहिँ सोचेछ कि जो नास्तिक व्यक्ति छ उसले त्यो आस्तिक व्यक्तिलाई भनेछ तिमीले किन भगवानको पूजा गर्छौ भन्दा आस्तिक व्यक्तिले भन्छ कि भगवान सबै कुराहरू नै सारै भगवान हुनुहुन्छ, भगवानले नै सबै पालन गर्नुभएको छ, हरेक कुरा भगवानले नै दिनुहुन्छ, म आजसम्म बाँचेको छु भगवानकै कृपाले, अनि किन भगवानलाई नमान्ने भन्दाखेरि कहाँ सब कुरा भगवानले दिनुहुन्छ, नचाहिने कुरा सबै कुरा भगवानले हैन प्रकृतिबाट आएको विभिन्न उसले नास्तिक तर्कहरू प्रस्तुत गर्छ। अनि त्यसपछि ती आस्तिक भक्तलाई चाहिँ अलिकति मन पर्दैन, तैपनि उहाँले के गर्नुहुन्छ, ठिकै छ उहाँले सहनुहुन्छ। अनि त्यस पछाडि त्यो नास्तिक व्यक्तिले सोध्छ कि म चाहिँ हरेक बिहान गएर, यो व्यक्ति अलिकति गरिब छ आस्तिक व्यक्ति, उसको घरमा चाहिँ उसलाई चाहिने सामग्रीहरू म बिहान लगेर लुकेर गएर छोडिदिन्छु गेटमा, अनि त्यस पछाडि हेरौँ 2-4 दिनपछि के हुन्छ भनेर उसले त्यस्तै गरे पछाडि 2-4 दिनसम्म ऊ बिहानै गएर अँध्यारोमै गएर ती आस्तिक भक्तको घरको अगाडि ढोकामा चाहिँ चाहिने सामग्रीहरू लगेर छोडिदिन्छ। यसै गरेर केही दिन बिते पछाडि, केही समय बिते पछाडि फेरि आस्तिक र नास्तिक बीचमा कुराकानी हुन्छ। त्यो नास्तिक व्यक्तिले भन्छ कि तिमीले त भन्थ्यौ त भगवानले पालन गर्नुहुन्छ भन्दाखेरि आस्तिक व्यक्तिले भक्तले भन्छन् हो त मलाई भगवानले नै पालन गर्नु भएको छ र बचिराखेको छु, सबै कुराहरू भगवानले नै पुरा गरिदिनु भएको छ, सबै कुराको पूर्तिकर्ता मेरो भगवान हुनुहुन्छ भने पछाडि त्यो नास्तिक व्यक्ति हाँस्न सुरु गर्छ, कहाँ तिम्रो भगवान हुनुहुन्छ, त्यो तिमीले ढोकाबाट सामानहरू लान्थ्यौ नि त्यो त तिम्रो भगवानले हैन मैले लरेर राखिदिन्थे, तिम्रो भगवानले हैन पालन गर्ने, मैले पालन गरेको तिमीलाई, ती सामान दिनेवाला म हो भनेपछि अनि त्यसपछि ती आस्तिक भक्तले चाहिँ भगवानलाई नमस्कार गर्दै प्रणाम गर्दै भन्छन् कि भगवान हजुर कति महान हुनुहुन्छ, आफ्नो भक्तलाई हजुरले पालन गर्नका लागि नास्तिकलाई पनि माध्यम बनाएर नास्तिकको माध्यमबाट सामान पठाइदिनु भएको छ है, भगवान हजुर कति महान हुनुहुन्छ, जय जयकार। अब नास्तिकले केही भन्न मिल्यो हो। यसै गरेर भगवान यो प्रकृतिका विभिन्न शक्तिहरूको माध्यमबाट सबैको पालन गर्नुहुन्छ। यो संसारमा जे पनि पालन भइराखेको छ यसको एकमात्र कारण भगवान हुनुहुन्छ भनेर हामीहरू यो बुझ्न जरुरी छ। त्यही भएर भनिन्छ एउटा भनाइ छ कि हैन, अजगर करे न चाकरी पंक्षी करे न काम, दास मौला कहाँ गए सबका दाता राम। भनेको यो संसारमा हरेकको दाता केवल कृष्ण हुनुहुन्छ, सबैलाई पालन गर्ने केवल भगवान कृष्ण हुनुहुन्छ। यसरी पालनको सन्दर्भमा पनि हामी चाहिँ कृष्णले नै पालन गर्नुहुन्छ, चाहे महाविष्णु स्वरूपबाट होस् अथवा गर्भदक्षाई शिरोदक्षाई अथवा अन्य अन्य स्वरूपबाट अन्य अन्य रूपमा अवतीर्ण भएर होस् भगवानले पालन गर्नुहुन्छ भन्ने पनि हामी भागवतमा यो चर्चा भएको पाउँछौँ। चराचर जगतको पालन भगवानले गर्नुहुन्छ। त्यसै गरेर संहार पनि भगवानले नै गर्नुहुन्छ। संहार अर्थात् प्रलय, यो ब्रह्माण्ड सृष्टि हुन्छ, केही समय यसको निश्चित अवधिसम्म रहन्छ र तत्पश्चात फेरि यो ब्रह्माण्ड जुन प्रलय हुनुपर्ने हो त्यो प्रलय पनि भगवानले नै गर्नुहुन्छ। त्यही भएर भागवतको जुन 12औं स्कन्धमा प्रलयको बारेमा चर्चा भएको छ, जहाँ मार्कण्डेय
ऋषिको प्रसङ्ग भागवतमा चर्चा भएको छ। मार्कण्डेय ऋषिले प्रलयलाई साक्षात्कार गर्नुभएको थियो, प्रलयलाई देख्नुभएको थियो। उहाँ भगवानको महान भक्त हुनुहुन्थ्यो मार्कण्डेय मुनि। खासमा भएको के हुन्छ भनेपछि एकपटक मार्कण्डेय ऋषि त यति तपस्वी हुनुहुन्थ्यो कि उहाँ पक्का ब्रह्मचारी व्रत धारण गर्नुहुन्थ्यो। उहाँका आफ्ना जुन धार्मिक उहाँका कर्तव्यहरू छन्, सम्पूर्ण कर्तव्यहरूलाई उचित तरिकाले पुरा गर्नुहुन्थ्यो। ती कर्तव्य प्राण हुनुहुन्थ्यो। यसरी मार्कण्डेय ऋषि चाहिँ ध्यान गर्न बस्नुहुन्छ तत्पश्चात, र उहाँ चाहिँ कति समय ध्यान तपस्या गर्नुहुन्छ भनेपछि उहाँको ध्यान तपस्या यति विरत हुन्छ कि 6वटा मनुको जुन अवधि छ हामीहरूले चर्चा गर्छौँ नि, भनेको स्वयम्भू मनुदेखि लिएर यो वैवस्वत मनुभन्दा अगाडिको सम्पूर्ण मनुहरूको अवधि भनेको यति लामो अवधि, 6वटा मनुको अवधि उहाँ तपस्या गरेर बस्नुहुन्छ। जब 7औं मनुको अवधि सुरु हुन्छ त्यो बेलामा उहाँको ध्यान तपस्या देखे पछाडि स्वर्गका राजा इन्द्र जहिले पनि जब तपस्वी व्यक्तिहरूलाई देख्छन्, इन्द्रलाई चाहिँ लाग्छ कि अब यसले मेरो राज्य गलत्याउने भयो, हत्याउने भयो, लानी भयो भनेर त्यो तपस्या भङ्ग गर्नका लागि उनले कामदेवलाई पठाउँछन्, जो चाहिँ देवता हुनुहुन्छ। त्यसै गरेर अप्सराहरू सम्पूर्ण उहाँको इन्द्रको बसमा भएका, इन्द्रको अधीनमा भएका सबै कुराहरूलाई मार्कण्डेय ऋषिको ध्यान भङ्ग गर्नका लागि पठाउँछन्। तर मार्कण्डेय ऋषिको अगाडि आएर ती अप्सराहरू नाच्न सुरु गर्छन्, पाउजु बजाउँछन्, कामदेवले बाण प्रहार गर्नुहुन्छ, तर मार्कण्डेय ऋषिलाई केही हुँदैन। उनी चाहिँ थिर भएर बस्छन् र तत्पश्चात केही सिप नलाएपछि स्वयं इन्द्र आएर मार्कण्डेयलाई भन्छन् कि वरदान माग। इन्द्रले प्रलोभन दिँदा पनि मार्कण्डेय ऋषिले कुनै भौतिक प्रलोभनमा पर्नु हुँदैन र कुनै वरदान माग्नु हुँदैन। तत्पश्चात स्वयं भगवान नरनारायणको रूपमा मार्कण्डेय ऋषिको अगाडि आएर प्रकट हुनुहुन्छ। अनि तत्पश्चात ती मार्कण्डेय ऋषिलाई चाहिँ केही वरदान माग्न भनेपछि मार्कण्डेय ऋषिले भन्छन् मलाई कुनै इच्छा त छैन, तर हजुरले यदि दिन चाहनुहुन्छ भनेपछि मलाई हजुरको यो माया शक्तिको प्रभाव देखाइदिनु होला। मलाई चाहिँ हजुरको यो माया शक्ति जुन संसारमा व्याप्त छ यो कति शक्तिशाली हुँदो रहेछ यो हेर्ने इच्छा छ भनेपछि नारायण मुस्कुराउनुहुन्छ, किनभनेपछि भक्तले यस्ता इच्छा राख्नु हुँदैन। तर त्यहाँ विशेष प्रसङ्गवश मार्कण्डेय मुनिले के गर्नुभयो, त्यो इच्छा प्रकट गर्नुभयो। र यसरी मार्कण्डेय ऋषिलाई चाहिँ उहाँले तथास्तु भनेर वरदान दिएर भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुहुन्छ नरनारायण। र केही समय उहाँका दैनिक क्रियाकलापहरू चल्दै जान्छन् र एक दिन जुन यो पुष्पभद्र नदी भनेको छ त्यसको तटमा उहाँको आश्रम थियो र त्यही आश्रमको वरपर उहाँले आफ्ना नित्य कर्महरू, विभिन्न कर्तव्यहरू पालन गर्ने क्रममा एक्कासी त्यहाँ ठुलो हावा चल्न सुरु हुन्छ, हुरी चल्न सुरु हुन्छ। हुँदाहुँदै त्यहाँ एकदमै घनघोर वर्षा, प्रलयको वर्षा हुन सुरु हुन्छ। त्यो यति ठुलो वर्षा थियो कि रोकिँदैन र त्यो वर्षाले गर्दाखेरि सम्पूर्ण पृथ्वी जलमग्न हुन सुरु हुन्छ। केवल पृथ्वी मात्र होइन कि सम्पूर्ण लोकहरू जलमा डुब्न सुरु हुन्छन् र यो संसारको प्रलय सुरु हुन्छ। त्यो प्रलयले गर्दाखेरि उहाँ निकै प्रताडित हुनुहुन्छ, पीडित हुनुहुन्छ। जहाँ गए पनि उहाँलाई यसको पीडाले छोड्दैन, उहाँ आत्तिनुहुन्छ र लाखौं वर्ष बित्छन्। त्यसै गरेर जब लाखौं वर्ष बिते पछाडि एकपटक उहाँ एउटा टापुमा, द्वीपमा पुग्नुहुन्छ जहाँ पिपलको पातमा एउटा बालक बसिराखेको र आफ्नै चरण चुसेर बसिराखेको देख्नुहुन्छ र ती बालक अरू कोही नभएर साक्षात भगवान कृष्ण हुनुहुन्थ्यो। यसरी भगवान श्रीकृष्ण आफ्नै चरण उहाँले पान गर्दै हुनुहुन्थ्यो, किनभनेपछि भगवान श्रीकृष्णलाई पनि इच्छा लागेको थियो कि यो चरणको रसवादन गर्नका लागि, पान गर्नका लागि ऋषि मुनि साधु सन्त भक्तजनहरू सबै लालायत छन्, कस्तो मिठास रहेछ, म आफै चाखौँ न त भनेर भगवानले आफ्नै चरणको औँला आफ्नो मुखमा राख्दै हुनुहुन्थ्यो। र त्यो अद्भुत दृश्य देखे पछाडि उहाँले जुन पीडा पाउनु भएको थियो मार्कण्डेय ऋषिले, त्यो पीडा नष्ट हुन्छ। त्यस पछाडि जब भगवानले श्वास लिनुहुन्छ त मार्कण्डेय ऋषि भगवानको शरीरभित्र प्रवेश गर्नुहुन्छ। उहाँले त्यस पछाडि पहिला जस्तो उहाँको आश्रम थियो, जुन नदी थियो अथवा जुन पृथ्वी विभिन्न लोकहरू छन् यथारूप देख्नुहुन्छ। यसरी मार्कण्डेय ऋषिले प्रलयको दर्शन गर्नुभएको थियो भनेर भागवतमा चर्चा हुन्छ र त्यहाँ स्पष्ट यो पारिन्छ कि भगवानले 4 किसिमका प्रलय गर्नुहुन्छ, नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय र अत्यन्तिक प्रलय। यो संसारमा हर वखत प्रलय भइराखेको छ। भनेको
यो संसारमा केही पनि व्यक्ति स्थिर रहँदैन नि। म अगाडि यो प्रवचनको प्रारम्भमा म जस्तो थिएँ, आधी घण्टा पछाडि 1 घण्टा पछाडि म फरक भइसकेको हुन्छु। त्यो नदेखिएला अर्कै कुरा हो। त जस्तो कि मैले यहाँ मेरा जुन नङहरू छन्, केही न केही यिनीहरू बढिसकेका छन्, अगाडिको भन्दा अहिले फरक भइसकेको छ। भनेपछि यो शरीर परिवर्तन भइराखेको छ भनेको परिवर्तन हुनु नै एक किसिमले प्रलय हुनु हो। भनेपछि यसरी जुन नित्य प्रलय चलिराखेको छ यो चाहिँ भगवानको एउटा एक किसिमको प्रलयको कुरा हो। एकचोटि एउटा सानी बालिकाले हजुरबालाई सोधिछिन्, आफ्नो बुढो हजुरबालाई सोधिछिन्, जसका चाहिँ कपाल फुलिसकेका थिए, तर उनी त्यति धेरै बुढा पनि थिएनन् कि दाढी चाहिँ फुलेको थिएन। अनि त्यस पछाडि ती नातिनीले हजुरबालाई सोध्छिन्, हजुरबा हजुरबा हजुरको कपालका रौँ सेता छन्, तर अनुहारका रौँ जुन दाढी छ यो रौँ चाहिँ कालो छ, किन भन्दाखेरि ती हजुरबाले उत्तर दिनुहुन्छ, नानी किन भन्दाखेरि यी रौँ चाहिँ यी रौँ भन्दा 20 वर्ष कान्छा छन् क्या। 20 वर्षपछि आउँछ नि होइन मुखमा रौँ, लगभग अलिकति युवा उमेरमा। यो रौँ भन्दा चाहिँ 20 वर्ष कान्छो भएको हुँदाखेरि यो कालै छ, यो सेतो भइसक्यो। भनेको मतलब रौँ फुल्ने, आँखा देख्न कम हुने, यस्ता यी सबै कुराहरू जुन संसारमा नित्य प्रलय भइराखेको छ। यो संसारमा केवल हाम्रो शरीर मात्र होइन कि यो पृथ्वी पनि अथवा यो जुन ब्रह्माण्ड छ नित्य प्रलय भइराखेको छ। अर्को हुन्छ ब्रह्माजीको जब एक दिन सिद्धिन्छ, हरेक दिनमा ब्रह्माजीको एक दिनमा सत्य, त्रेता, द्वापर र कली यो 4वटा चक्रहरू 1000 चोटि घुम्छन्। भनेपछि यसरी यति लामो अवधि बिते पछाडि यो संसारमा एक किसिमले क्षणिक प्रलय हुन्छ, जसलाई भन्छ नैमित्तिक प्रलय। र त्यसै गरेर जब यो सम्पूर्ण ब्रह्माण्ड जुन अहिले यहाँ हामी बसिराखेका छौँ, यो ब्रह्माण्ड महाविष्णुले श्वास फेर्दा निस्केको थियो, फेरि उहाँले श्वास लिँदाखेरि फेरि महाविष्णुकै शरीरमा विलिन हुन्छ, महत्तत्व अथवा प्रधान आफ्नै मूल स्वरूपमा फिर्ता जान्छ। यसलाई भन्छ प्राकृतिक प्रलय। र अर्को चौथो प्रलयलाई चाहिँ भागवतमा चर्चा भएको छ अत्यन्तिक प्रलय। अत्यन्तिक प्रलय भनेको जब जीव यो भौतिक संसार, दुःखको संसारबाट मुक्ति पाएर आध्यात्मिक संसार, भगवानको संसारमा फिर्ता जान्छ, त्यो चाहिँ अत्यन्तिक प्रलय अर्थात् मुक्ति। त्यसलाई मुक्ति पनि भनिन्छ। मुक्तिका 5वटा प्रकारहरू पनि भागवतमा चर्चा छ। यसरी यो संसारमा हामीहरूले हेर्न सक्छौँ कि सृष्टि पनि र पालन पनि संहार पनि यो सबै कसले गर्नुहुन्छ? केवल भगवानले गर्नुहुन्छ। यो संसार सिर्जना गर्नुहुन्छ, फेरि केही समयपछि प्रलय गर्नुहुन्छ। किन त भन्दाखेरि हामीहरूले हेर्न सक्छौँ भगवान त दयालु हुनुपर्ने हो। भगवान त त्वमेव माता च पिता त्वमेव, माता पिता सबै उहाँ हुनुहुन्छ। भनेपछि एउटा बच्चाले कहिलेकाहीँ दुःख गरेर हामी विभिन्न खेलाउना कुराहरू भनौँ, बालुवाको घर अथवा के बनाएको हामी देखिरहेका हुन्छौँ। त्यो उसले बनाएको कुरालाई बिगार्यो भनेपछि, भत्काइदियो, त्यसको संहार गर्यो भनेपछि त्यो बच्चा त दुखी हुन्छ। भनेपछि कोही पनि आमा बुवाले चाहिँ त्यसरी त्यो बच्चाको बिगार्नु भनेको चाहिँ आमा बुवामा दया छैन कि भन्ने देखिन्छ। तर के भगवान महाविष्णुले पनि सृष्टि नि गर्नुभयो, फेरि बिगारिदिनु भयो, सबैलाई प्रलय गर्नुभयो। यसलाई कसरी बुझ्ने भन्दाखेरि आचार्यहरूले वर्णन गर्नुहुन्छ कि आमाले एउटा बच्चा बढी खेलिराख्यो भने यो थाक्यो भनेर के गर्नुहुन्छ? केही समय रेस्ट दिनुहुन्छ, क्या आराम दिनुहुन्छ। ठिक त्यसै गरेर जीव यो संसारमा जब ब्रह्माण्डमा प्रवेश गर्छन्, उनीहरू जन्म मृत्युको चक्रमा धेरै रुमल्लिए पछाडि महाविष्णुले सोच्नुहुन्छ यिनीहरू थाके, त्यही भएर केही समय फेरि रेस्ट दिनका लागि आफ्नो शरीरभित्र लिनुहुन्छ। र यो चक्र तबसम्म चल्छ जबसम्म जीव भौतिक संसारबाट उन्मुक्ति प्राप्त गरेर गोलोक वृन्दावन जाँदैन। त्यही भएर यहाँ चाहिँ भगवानले यो जुन सिर्जना गर्नुभएको छ, भौतिक संसार जसलाई दुःखको रूपमा सिर्जना गर्नुभएको छ, किन गर्नुभएको छ भन्दाखेरि आध्यात्मिक संसारमा हामीहरू चाहिँ भगवान जस्तै स्वतन्त्र बनेर भगवानले जस्तै आनन्द भोग गर्न चाह्यौँ, तर हामीसँग त्यो क्षमता छैन। क्षमता नभएपछि के गर्नु पर्यो? बुवाले के गर्नुपर्छ? जस्तो कि एउटा बालकको बुवा ट्रकको ड्राइभर हुनुहुन्छ भने बालकले के भन्छ? सानो 5 वर्षको बालकले बुवा म पनि ट्रक चलाउँछु भन्छ। अनि के ट्रक ल आइज चलाइ भनेर दिन मिल्छ? मिल्दैन नि। ट्रक उसले चलायो भने त दुर्घटनामा पार्छ, किन? क्षमता छैन।
अब त्यो बच्चा नमानेपछि जिद्दी भए पछाडि त्यो बच्चालाई के गर्नुपर्छ बुवाले सानो खेलाउन ट्रक दिएर ल चलाइ भन्नुपर्छ। ठिक त्यस्तै गरेर यो भौतिक ब्रह्माण्ड खेलाउन ट्रकको रूपमा चलिराखेको छ भनौँ, अथवा भाँडाकुटीको रूपमा। बच्चाले चाहिँ सानो 5 वर्षको बच्चाले म किचनमा गएर पकाउँछु भनेर झगडा गर्न लागेपछि के गर्ने, आमाले ग्याससँग खेल्न दिन त भएन। अब के गर्नु पर्यो भन्दाखेरि त्यस्तै भाँडाकुँडीको नक्कल गरेर सानातिना नक्कली भाँडाकुँडी दिन पर्यो, जसलाई चाहिँ बच्चाहरूको भाषामा भाँडाकुँडी खेल्ने भनेर भनिन्छ। यसरी यो संसार भाँडाकुटी जस्तो गरेर सिर्जना हुन्छ अनि त्यसै गरेर प्रलय पनि हुन्छ र यो पनि भगवानकै दया हो जुन हामीहरूले बुझ्न सक्छौँ। र आजको यो प्रसङ्गमा भगवानकै विविध शक्ति माध्यमबाट, विभिन्न शक्तिहरूको माध्यमबाट यो सम्पूर्ण कार्य हुन्छ भनेर वर्णन गरिएको छ। शास्त्रमा भगवानका 3 प्रकारका शक्तिको चर्चा छ, अन्तरङ्ग, बहिरङ्ग, तटस्थ। अन्तरङ्ग शक्ति आध्यात्मिक शक्ति हो र अन्तरङ्ग शक्ति पनि फेरि 3 प्रकारको छ भनेर वर्णन गरिन्छ। भनेको सम्भित, सान्धिनी र लादिनी। भनेको जुन यो सान्धिनी शक्ति छ यसलाई चाहिँ सत, भगवानको शरीर कस्तो छ, भगवानको लोक कस्तो छ, सच्चिदानन्दमय भनेर भनिराखेको हो नि त। सच्चिदानन्दमयको अर्थ के हुन्छ भने सान्धिनी शक्तिले सत शक्ति अर्थात् बल शक्तिलाई प्रतिनिधित्व गर्छ, जसबाट यो ब्रह्माण्डहरूको सबै हैन भगवानलाई धारण गर्ने कुराहरू प्रकट हुन्छन्। अनि त्यसै गरेर चित भनेको चाहिँ ज्ञान शक्ति हैन, सच्चित, जुन चाहिँ हामी त्यसलाई सम्भित शक्ति पनि भन्छौँ। र त्यसै गरेर आनन्द शक्तिलाई भन्छ लादिनी शक्ति, जो चाहिँ राधा रानीले प्रतिनिधित्व गर्नुहुन्छ। यसरी आध्यात्मिक जगतमा चाहिँ यो 3वटा शक्तिहरू छन् भने भौतिक संसार बहिरङ्ग जगतमा यो बहिरङ्ग शक्तिले काम गर्छ, जसलाई चाहिँ दुर्गा देवीको माध्यमबाट चलायमान गराइन्छ। यसरी भगवानका अनगिन्ती शक्तिहरू छन्। असीमित शक्तिले भगवान युक्त हुनुहुन्छ, षड ऐश्वर्यले युक्त हुनुहुन्छ र भगवानका यी विविध शक्तिहरूको माध्यमबाट यो संसारको सृष्टि हुन्छ, पालन हुन्छ र संहार हुन्छ भनेर कर्मैसँग मैत्रेय मुनिले वर्णन गर्नुहुनेछ। र यसरी यो विदुरलाई म यो वर्णन गर्न जाँदैछु भनेर जानकारी आजको यो श्लोकमा मैत्रेय मुनिले दिँदै हुनुहुन्छ। समय सिद्धिएको हुँदाखेरि हामी आज यो प्रवचनलाई यतिमै विश्राम दिनेछौँ। यदि कोही पनि भक्तजनहरूको जसले अहिले श्रवण गर्दै हुनुहुन्छ केही प्रश्नहरू छन्, केही सोध्न चाहनुहुन्छ, आजको सन्दर्भमा केही नबुझेको, अलिकति क्लियर नभएका कुराहरू केही छन् भने कृपा गरेर हजुरहरूले प्रश्न राख्न सक्नुहुन्छ। त्यतिन्जेल चाहिँ हामीहरूले यहाँ हजुरहरूलाई प्रतीक्षा गर्नेछौँ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। श्री राधा गोविंद हरि भगवान की जय। जगन्नाथ बलदेव सुभद्रा महारानी की जय। गौर निताई की जय। हरे कृष्ण। हामी केही समय केही सेकेन्ड हामी प्रतीक्षा गर्नेछौँ, केही प्रश्नहरू आउँछन् कि भनेर। यदि प्रश्नहरू आएनन् भने हामी आजको यो प्रवचनलाई यति नै रोक्नेछौँ है त। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। जहाँसम्म लाग्छ आज केही प्रश्नहरू छैनन् जस्तो लाग्यो। आज हामी यो प्रवचनलाई यतिमै रोक्नेछौँ, यतिमै पूर्ण गर्नेछौँ। यदि केही गरी कसैले बुझ्नु भएन भनेपछि पछाडि पनि व्यक्तिगत हिसाबले मलाई केही म्यासेज गर्न सक्नुहुन्छ, केही प्रश्नहरू छन् भने सोध्न सक्नुहुन्छ। हरे कृष्ण। श्रील प्रभुपाद की जय।